प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 साल चैत 5 गते सिंहदरबारबाट मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै भनेका थिए, हामी नेपाललाई मगन्ते रहित बनाउन चाहन्छौँ। सडकमा मागेर दिन कटाउनेले अब रोजगारी गरेर आफ्ना परिवार पाल्ने अवसर पाउनेछन्। लगत्तै प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रममा घोषणा गरे, काठमाडौँका सडकमा माग्ने छैनन् र कसैले माग्ने देखे प्रहरीलाई खबर गर्नु। माग्ने नियन्त्रण गर्न सरकारले 1 करोड रुपैयाँको अक्षय कोष व्यवस्था गरेको छ। अब मागेर खान कसैले पर्दैन। अब खान लाउन नपाउने, बस्न नपाउने नेपालमा कोही पनि हुँदैन। सडकमा मैले भनेको छु, सडकमा कोही देखिन्छ भने नजिकको प्रहरीमा खबर पाऊ। तर प्रधानमन्त्रीले दिएको यो अभिव्यक्तिलाई सहरका मूल सडकमा देखिने दृश्यले गिज्याइरहेको छ। काठमाडौँका अति व्यस्त ठाउँमा यसरी माग्नेहरूको संख्या अहिले पनि उस्तै छ। प्रहरीका अनुसार काठमाडौँका व्यस्त चोक तथा दर्शनार्थीको भिड लाग्ने मन्दिरहरूमा बस्ने माग्नेको व्यवस्थापन निकै चुनौतीपूर्ण बनेको छ। यता माग्नेहरूको पुनर्स्थापनामा क्रियाशील मानव सेवा आश्रम भने साधन स्रोत र बजेटको अभावबाट गुज्रिरहेको छ। चुनौतीहरू छन् अझै पनि। संरचनाहरू हामीले जुन किसिमको तयार पार्नुपर्ने थियो, जुन किसिमको मनरोगी आमा बुवालाई राख्ने जुन किसिमको संरचना हुनुपर्ने, त्यो किसिमको संरचनाहरू बनिसक्न सकेका छैन। त्यसपछि अन्य स्रोत नियमित नभएको कारणले गर्दा पनि कहिलेकाहीँ सकस हुन्छ नै, तर यो सबैको एउटा नेपालीको हरेकको रगत रगतमा त्यो जो एउटा परोपकारी भावना जो छ सञ्चार हुन्छ, त्यही कारणले गर्दा पनि आजको दिनसम्म हामीलाई सुखम दुखम संस्था चलाउन सजिलै भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले पनि सार्वजनिक स्थलमा मागी खानेहरूको व्यवस्थापन निकै चुनौतीपूर्ण अभियान बनेको स्वीकार गरेको छ। प्रहरीका अनुसार माग्नेहरूका अनेकौँ समस्या छन्। कतिपय भारतबाट आएकाले तिनीहरूको व्यवस्थापन तत्काल सम्भव छैन। समस्या पहिचान गरेर विभिन्न संस्थासँग समन्वय गरी यो बीचमा 200 भन्दा बढी माग्नेलाई विभिन्न आश्रममा व्यवस्थापन गरेको प्रहरीले जनाएको छ। लगभग 200 भन्दा बढीजना वृद्धाहरूलाई हामीले विभिन्न चाहिँ आश्रमहरू स्पेसल्ली मानव सेवा आश्रममा लगेर स्थानान्तरण गरेका अवस्था पनि हो। र पछिल्लो दिनहरूमा केही कम्प्लिकेसनहरू पनि आएको छ। जो हामीले मानव सेवा आश्रममा लगेर पुनर्स्थापना गराएको मान्छेहरू पनि त्यहाँबाट भागेर फेरि सडकमै आएर बस्ने एउटा त्यो समस्या। प्रहरीले भारतबाट नेपालमा आएकाहरूलाई भारत फिर्ता गर्ने र घर परिवार भएकाहरूलाई घर परिवारसँग छलफल गरेर घरमै फिर्ता पठाउने गरेको छ। तर पनि प्रधानमन्त्री ओलीले भने जस्तै माग्ने देख्ने बित्तिकै प्रहरीलाई खबर गरे पनि काठमाडौँ प्रहरी भने अहिले पनि तत्काल केही गर्न सक्ने अवस्थामा छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।